राजधानीको अनामनगर स्थित सञ्चालित कपडा बैङ्कले गरिब तथा असहायका लागि ओठमा मुस्कान सहित निशुल्क कपडा बैङ्क सेवा सञ्चालन सुरु गरेको छ। पीडित तथा असहायले कपडा पाएका छन्। बैङ्क भर्खरै सञ्चालनमा आएको हो। बैङ्कले पानीको वितरणबाट सञ्चालन सुरु गरेको निशुल्क कपडा वितरणसम्म गर्न लागेको हो। कपडा बैङ्कमा दानवीरहरूले दान गर्न सक्छन्। दान दिनेहरूको बैङ्कमा भिड समेत लाग्ने गरेको छ। बैङ्कलाई विभिन्न संस्थाहरूले सहयोग गर्न थालेका छन्। अहिलेसम्म 100 ग्रुपको नाउँमा संस्थाले सहयोग गर्दै आएको छ, तर सरकारी तथा अन्य संस्थाको सहयोगको आवश्यकता रहेको छ। यो हाम्रो कपडा ब्याङ्क हो। हामीले अब जसको घरमा धेरै कपडा छन् तिनीहरूले जम्मा गर्न पाउने, जोसँग छैन उसले लगाएर जान पाउने, यो यस्तो किसिमको ब्याङ्क हो। यो ब्याङ्क अब पहिले स्थापना भएको छ अनामनगरबाट। यो के भने, जस्तै बाढी पीडितले पायो, रोडमा हिँड्ने कपडा नभएकाले पायो, जो सुकैले पनि लान पाउँछ र जसले पनि जम्मा गर्न पाउँछ, यो त्यो ब्याङ्क हो। त सबैको सहयोगको अपेक्षा पनि गर्न चाहन्छु, सबैले सहयोग गरौँ। अहिले यसमा सहयोग गर्ने भनेको एउटा 100 ग्रुप छ, उहाँले धेरै राम्रो सहयोग गर्नुभएको छ। उहाँले गाडीले ल्याउने अनि पुर्याउने गरिरहेको छ। कपडा बैङ्कमा कपडा लिनेको भन्दा कपडा दिनेको सङ्ख्यामा वृद्धि रहेको छ। यहाँ उपलब्ध कपडा वृद्ध आश्रम, अनाथालय, गरिब मजदुर लगायत बाढी पीडितलाई दान दिने र कपडाको अभावमा कोही बस्न नपरोस् भन्ने उद्देश्यले बैङ्कको स्थापना गरिएको हो। बैङ्कमा पुगेर कपडा दान दिन र निर्धक्क साथ आफूलाई आवश्यकता परेको कपडा लिन सकिने प्रावधान छ। संस्थाले काठमाडौँको अन्य स्थानमा पनि यस्ता पुण्य कामका लागि बैङ्क स्थापना गर्ने बताएको छ। कपडा बैङ्कमा कपडा मात्र होइन, जुत्ता, भाडा, बच्चाको खेलौना निशुल्क लेनदेन हुने गर्दछ। कपडाको लेनदेनबाट सुरु भएको अहिले जुत्ता, भाडा, बच्चाको खेलौना पनि लेनदेन हुन थालेको छ। सहयोगको लागि दानवीरहरूले कपडा मात्र होइन खाद्यान्न समेत दान गर्न इच्छुक छन्, तर पर्याप्त भण्डारको अभाव छ। भण्डारको व्यवस्था हुन सकेमा खाद्यान्न समेत वितरण गर्ने बैङ्क सञ्चालकहरूले बताउँदै आएका छन्। असहायलाई शरीर ढाक्न मात्र होइन, सहयोग गरेको छैन, पुरानो कपडा समेत सङ्कलन गरेर पीडितलाई विवरण गर्दै आएको छ। यति मात्र होइन, सिजन अनुसार कपडा लाउन चाहेका लागि पनि यो बैङ्क सार्थी बनेको छ। विपन्न तथा असहायको शरीर ढाक्न कपडा दान गर्न पाउनु खुसीको अवसर भएको स्थानीय शशी आचार्य बताउँछन्। अब के भन्नु, लाउनु नपाएलाई दिनु त राम्रै हो, होइन? राम्रो कुरा गर, राम्रोसँग लगेर वितरण गरिदेऊ। जसले लाउन पाउँदैन त्यसलाई गाउँ गाउँमा पुगेर बाढी पीडित, पहिरो पीडित जो जो छ त्यसलाई तिनीहरूले राम्रोसँग पाउन्, हाम्रो भनाइ त यति हो। नत्र त जसलाई दिने हुन्थ्यो बाटोमा फालिदिने भइहाल्थ्यो नि। असहाय पीडित विपन्नको लागि थालिएको कदम निकै असहनीय छ। सबै तह क्षेत्र सरकारबाट आवश्यक सहयोग भएमा यसलाई अझै विस्तार गरी सेवाको भावलाई अझै प्रबन्धन गर्न सकिनेमा कुनै दुई मत छैन। क्यामेरा पर्सन श्याम सुन्दर गौरोको साथमा ABC रिपोर्टर यमुना अर्याल, काठमाडौँ।